शाही बंदगी, शाही बंदगी, शाही बंदगी। अध्यात्म चिंतन जगतमा एक नयाँ दृष्टिकोण, सद्गुरु कबीर साहबको स्पष्ट दृष्टिकोण कार्यक्रम कबीर शान्ति अभियानमा म उपस्थित भइसकेको छु। बिएन महतो कालिन्चोक एफएम 106 थप्लो 4 मेगा हर्जबाट दैनिक प्रसारण हुँदै आइराखेको छ। आदरणीय गुरुवर्ग, सन्त समाज तथा दैनिक कबीर अमृतवाणी श्रवण गर्ने हाम्रा आत्मीय मित्रहरू, हजुरहरूले कबीर अमृतवाणी श्रवणको निम्ति आफ्नो रेडियो सेट खोलेर बसिसक्नु भएको होला भन्ने आशाको साथ म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। आदरणीय श्रोता, सद्गुरु कबीर साहबको शुभ प्रभात समयमा एक उहाँको सुमिरन गरौं। बन्धु सन्मुख पारखी, शिष्य भेट धरु हात, वचन उचारो बन्दगी, सत सत प्रेम के साथ। ध्यान मूलम गुरुर मूरति, पूजा मूलम गुरुर पदम, मंत्र मूलम गुरुर वाक्यम, मोक्ष मूलम गुरुर कृपा। आदरणीय श्रोता, बिहान शुभ प्रभात समयमा आफ्नो आत्मीय सद्गुरु कबीर साहबलाई स्मरण गर्दै उहाँका पथ मार्गमा हामी लाग्ने समय आएको छ। हामी भाग्यशाली छौं, हामी सौभाग्यमान छौं। हामी कुनै जन्ममा पूजा पाठ गरेर आएका छौं, गुरुको बन्दगीको केही शर्त गरेर आएका छौं। हामी यो जगतमा मानवको चोला प्राप्त गर्नु भनेको बहुत ठूलो हामी भाग्य मानिरहेछौं। बहुत ठूलो हामी तपस्वी रहेछौं। बहुत ठूलो हामी उपकारी रहेछौं। बहुत ठूलो हामी उद्धार गर्ने हामी एक समाजसेवी रहेछौं, जसको कारण आज हामी प्रत्यक्ष रूपमा आज हामी मानवका चोला हामी प्राप्त गरेका छौं। यो चोला, मानवका चोला, मानवको यो पुतला, पंचतत्वले बनेको पुतला, अग्नि तत्व, जल तत्व, पृथ्वी तत्व, आकाश तत्व, वायु तत्व, 5 तत्व मिश्रित यो पुतला रूपी शरीर बहुत कमजोर छ, बहुत कमजोर छ र यसमा छिद्रै छिद्र छ, प्वालै प्वाल छ। यो कुनै ढंगले यो पुतला बलियो छैन। यो कुनै बेला जस्तै माटोको भाँडामा कुनै अलिकता चोट लाग्ने बित्तिकै त्यो पाकेको भाँडा पनि टनक्क फुट्छ र त्यसलाई उठाएर पाकेको भाँडालाई, जब त्यो पाकेको भाँडो फुट्छ, त्यसपछि त्यसलाई न पानी हालेर मुस्नु मिल्ने, न त कुम्हालेले फेरि त्यसलाई नयाँ भाँडा बनाउने मिल्ने। त्यस्तै यो मानवको शरीर हो। यो पक्का 9 महिनासम्म हामी सद्गुरु कबीर साहबको दर्शन अनुसार 9 महिना हामी यो भाँडो रूपी शरीर तयार हुन हामीलाई 9 महिना आमाको गर्भ रूपी आवामा हामी पाकेर 9 महिना पछि हामी यो बाहिर आउन पाएका छौं। अब जब यो शरीर बाहिर आयो, त्यसपछि हामी आज गुरुलाई समर्पित गरेका छौं। गुरुलाई हामीले यो शरीरलाई समर्पित गरिदिएका छौं। भाग्यशाली छौं हामी। र गुरुले यसभित्र रंगरेज रूपी गुरुले यसमा रंग भरिराख्नु भएको छ। कोही यस शरीरबाट आज यो मानवको पुतला, पंचतत्व पुतला रूपी शरीर लिएर कोही यस संसारमा एक यस्तो खालको कलाकार
बन्नुभएको छ, यस्तो खालको कलाकार बन्नुभएको छ जसको कला र गला सुन्नको लागि हामी आतुर भएका छौँ। र उहाँ जब गाउन सुरु गर्नुहुन्छ, उहाँ जब बोल्न सुरु गर्नुहुन्छ, उहाँको जब भजन भित्रबाट खारिएर आउन थाल्छ, त्यसपछि हामी उहाँको भजनमा आफूलाई लीन गरेर भजनमय हामी भइहाल्छौँ। कोही एक सम्राट सत्य सत्य कुरा लिएर आउनुहुन्छ र हाम्रो अगाडिमा उहाँ बस्किनुहुन्छ र जब उहाँको कुरा हाम्रो हृदयसँग स्पन्दन हुन्छ, हृदयसँग मिल्छ, त्यसपछि यो हृदय यति खुसी हुन्छ, यति फराकिलो हुन्छ कि त्यसमा चाहिँ जति संगीत, जति सत्संग, जति भजन सुन्यो त्यति अझ सुनौ लाग्ने हुन्छ। त्यति मात्रै होइन, यो मानवको चोलामा जो व्यक्ति गुरु रूपी प्रकाश, ज्ञान प्रकाश प्राप्त गर्न सफल हुनुभएको छ, उहाँ कहिले पनि यो संसारमा म गरीब, म असहाय, म कमजोर, म मूर्ख, म अनाथ, म अपाङ छु भनेर कहिले भन्नुहुन्न। किनभनेदेखि यो अनमोल हो। सद्गुरु कबीर साहबले भन्नुहुन्छ, मानव जन्म अनमोल रे, माटी में न रोल रे, आज मिला है अब न मिलेगा, कभी नहीं, कभी नहीं, कभी नहीं। हे मानव, जुन चोला तिमी प्राप्त गरेका छौ, यो चोला, यो शरीर कस्ता कस्ता ऋषि, कस्ता कस्ता देवी देवता यो चोला प्राप्त गर्नको लागि व्याकुल छन्, तर पाएको छैन। तर एक मानव तिमी मेरो ज्ञान बिना, मेरो सत्संग बिना, मेरो सत्य तथ्य अनुभवको बिना तिमी आफूलाई एक अनाथ बुझेका छौ, एक गरीब बुझेका छौ, एक अपाङ बुझेका छौ। आहा, तिमी जाग, तिमी उठ र तिमी आफूभित्रको ज्ञान प्रकाशलाई प्रकाशित गर्नको लागि कुनै दिव्य महान पुरुषसँग तिमी जुड भनेर सद्गुरु कबीर साहबले भन्नुहुन्छ। जब मानव कुनै महान पुरुषसँग जोड्नुहुन्छ, त्यसपछि उनको दिन दुगुना, रात चौगुना उनको वृद्धि विकास हुन थाल्छ। मानवभित्र यस्तो यस्तो तत्त्वहरू, यस्तो ज्ञानको सागरहरू छ, यस्तो कला र सिप छन्, यस्तो खालको दिव्य दृष्टि छन् कि मानव जब उनमा त्यो कलाको सागरमा उहाँ प्रवेश हुनुहुन्छ, जब उहाँ सत्संगको सागरमा स्नान गर्न चाहना राखेर स्नान गर्न थाल्नुहुन्छ, त्यसपछि उहाँको यो भौतिक संसार, त्यसपछि यो भौतिक शरीर साधन रूपमा मात्रै रहन जान्छ र उहाँले यो शरीर जीवित राख्नको लागि प्राकृतिकले सहयोग गरिराखेकै हुन्छ। प्राकृतिकले यसलाई वायु दिइराखेको छ, हावा दिइराखेको छ, प्राकृतिकले यसलाई घाम दिइराखेको छ र प्राकृतिकले यसलाई विभिन्न किसिमका वनस्पति अर्थात् वनस्पतिबाट फुलेका फलेका फलहरू यो शरीरलाई दिइराखेको छ। साथमा यही धरतीमा उब्जेका अन्न अनाजहरू पनि यो शरीरले प्राप्त गर्न पाइराखेका छन्। त्यसपछि अब मानव यो शरीरको खानापिना भनेको
यही घाँस, बाँस, कपास, 3 चीज यो शरीरको लागि उत्तम र उचित हुन्छ। त्यसपछि जो मानव ज्ञानी हुनुहुन्छ, त्यसपछि उहाँले यसभित्र भएका कलाका सागर, गलाका सागर, तथ्य सत्य चिन्तनका सागरमा उहाँ प्रवेश भइहाल्नुहुन्छ। त्यसपछि उहाँलाई एउटै उद्देश्य हुन्छ कि म कसरी यो संसारलाई आफूतिर यो यस्तो ज्ञान रूपी सागरमा स्नान गराउँ। यस संसारमा भट्किराखेका आत्माहरूलाई म आफ्नो जुन सागरमा स्नान गरिराखेको छु, त्यो सागरमा कसरी स्नान गराउँ भन्ने मात्र उहाँको उद्देश्य हुन्छ। र कोही गिटार बाजन लिएर, कोही एउटा हार्मोनियम लिएर, र कोही कुनै पनि संसारका सबै कुरा, संसारका यो भौतिक संसारका विलासिता जीवन, विकार तत्त्वलाई त्यागेर अमृतको सागरमा आफ्नो अमृतमय वचन समाजको अगाडिमा राख्नको लागि विभोर भइहाल्नुहुन्छ। र समाज जुन विभिन्न किसिमका समाजमा विखण्डन जुन पैदा भएको छ, जातपातको विखण्डन पैदा भएको छ, काला गोराका विखण्डन पैदा भएको छ, गरीब र धनीका विखण्डन पैदा भएको छ, साना र ठुलाको विखण्डन पैदा भएको छ, अनपढ र साक्षरका विखण्डन जुन पैदा भएको छ। नजाने कति कति यस संसारमा सेतो र कपडा र पहिलो र कपडा जो विखण्डन पैदा भएको छ, यस्तो विखण्डनहरूलाई खण्डन गर्नुहुन्छ एक एक गरेर। सद्गुरु कबीरले भन्नुहुन्छ, मन न रगाए जोगी कपडा। हे मानव, तिम्रो भित्रको मन रगाउन पाएन। तिम्रो भित्रको भावना, तिम्रो भित्रको सुगन्ध, तिम्रो भित्रको भावना, भित्रको सुगन्ध, भित्रको सत्य तथ्य तिम्रो खारिन पाएन, जसले गर्दा तिमी संसारमै अल्झिराखेका छौ, संसारमै अलमलाइराखेका छौ। तिमी भित्रको पट खोल र भित्र पस। त्यसपछि तिमीलाई एउटा यस्तो खालको अनमोल शान्तिको अनुभव हुन्छ, जहाँ संसारको कुनै पनि चिज त्यहाँ कुनै अचित्तको रहँदैन। संसार त्यहाँ झार देख्न थाल्छौ तिमी। यो पंच प्राकृतिकले बनेको शरीर रूपी झार झाखर एक प्राकृतिक वनस्पति हो। जस्तै अरू बोट बिरुवाहरूमा आँपको बोटमा आँपको फल लाग्छ, अंगुरको बोटमा अंगुरको फल लाग्छ, स्याउको बोटमा स्याउको फल लाग्छ, केराको बोटमा केराको फल लाग्छ। एवं प्रकारले जति पनि संसारमा फल दिने बोट बिरुवाहरू छन्, झारपातहरू छन्, त्यस्तै एक किसिमको यो मानवको शरीर पनि प्राकृतिक बोट बिरुवा जस्तै हो। यो मानवको बोट बिरुवा हो। यसमा धेरै सम्भावनाहरू हुन्छ। यसमा ज्ञानको प्रकाश गर्ने, यसभित्र अथाह समुद्र छ। यसमा जो डुबकी लगाउनुहुन्छ, डुबकी लगाउन चाहनुहुन्छ, उहाँलाई सुरुमा अलिक कष्ट त अवश्य हुन्छ। किनभनेदेखि जुन सागरमा जसले प्रवेश गर्नुभएको छैन, जुन सागरमा जसले पस्नु भएको छैन, जुन सागरको पिँधमा गएर आनन्द लिने उहाँको बानी परेको छैन, आदत परेको छैन, त्यहाँ गएर कस्तो अनुभव हुन्छ, त्यो अनुभवबाट उहाँ परिचित हुनुभएको छैन। उहाँलाई त अवश्य केही न केही उहाँलाई अनभिज्ञता अर्थात् असजिलो महसुस
हुन्छ। तर जो गुरुको माध्यमबाट एक अमृतको सागरमा प्रवेश गरिहाल्नुहुन्छ, त्यसपछि उहाँ एक आफू स्वतन्त्र महसुस गर्नुभएको हुन्छ। उहाँ यो भौतिक संसारलाई त्यहाँबाट हेर्नुहुन्छ, झारझाकर हेर्नुहुन्छ, जुन झारझाकर शरीरमा एक न एक रोग लागिराखेको हुन्छ। हुन त यो शरीरको जुन भोजन छ, त्यो भोजन र उचित पानी, जल, मलरूपी खाना निरन्तर यदि यो शरीरले पाइयो भने यो शरीरलाई कुनै किसिमको त्यसमा कुनै किसिमको खास रोग लाग्दैन र उनको मन मस्तिष्कले एक सकारात्मक मार्गको एउटा चाहना गर्छ र त्यही मार्गदर्शी व्यक्ति एक दिन पूर्ण ज्ञानबाट ओतप्रोत भएपछि एक यो संसारमा ज्ञानी कहलाउन सफल भइहाल्नुहुन्छ। उहाँ नै गुरुको रूपमा, प्रकाशको रूपमा, ज्ञानको रूपमा, दिव्य पुरुषको रूपमा, सद्गुरुको रूपमा संसारमा चाहिँ व्याप्त भइहाल्नुहुन्छ। सद्गुरु भनेको जसले सत्य तथ्य बताइदिनुहुन्छ, जसले यो संसारलाई एक झारझाखर देख्नुहुन्छ। यस्तो महान पुरुषहरू जगतमा यो झारझाखर रूपी बिरुवालाई जोगाउने प्रयास गर्नुहुन्छ, यो प्राकृतिक बिरुवालाई जोगाउने प्रयास गर्नुहुन्छ। किनभनेदेखि सद्गुरु कबीर साहबले भन्नुहुन्छ, कबीरा खरा बाजार में सबको मांगत खैर, न काहू से दोस्ती न काहू से बैर। जब यो संसारको बजारमा सद्गुरु कबीर साहब एक उभेर देख्नुभयो अनि संसार एउटा प्राकृतिक बिरुवा उहाँको नजरमा देखाइदियो, जुन बिरुवा सँग न दोस्ती न दुश्मनी, मानव बोट बिरुवासँग आसक्त हुनु, बोट बिरुवासँग दोस्ती र दुश्मनी गर्नुभन्दा पनि त्यो फल कस्तो रहेछ त्यसभित्र, त्यो फल हाम्रो लायक छ कि छैन, त्यो बिरुवामा लागेका फल कुनै विष हुन सक्छ, कुनै अमृत हुन सक्छ। जब हाम्रो विवेक रूपी दिव्य दृष्टि खुल्छ, त्यसपछि हामी यो कुन बिरुवा कुन खालको हो, कुन चाहिँ हाम्रो निम्ति, हाम्रो शरीरको निम्ति, हाम्रो जीवनको निम्ति उचित छ, लाभदायक छ, यो कुरा जसले विवेकद्वारा बुझिहाल्नुहुन्छ, उहाँले आफ्नो जीवनमा त्यो फल खानुहुन्छ र त्यो बिरुवालाई जोगाउनुहुन्छ। जुन फल बिरुवामा लागेको हुँदैन, अर्थात् त्यो खाने लायक फल हुँदैन, त्यसलाई के गर्नुहुन्छ भनेदेखि त्यो बिरुवाको फललाई, त्यो बिरुवालाई काट्नुहुन्न उहाँले, ज्ञानीले। किनभनेदेखि आखिर यो फल काम नलागे भने पनि त्यो बोट जब सुकेर जान्छ, त्यसपछि त्यो बोट यो जमिनलाई अवश्य काम लाग्छ। बोट जब सुकेर गएपछि, त्यो मरेर गएपछि, डरेर गएपछि त्यो एक खरानी बन्छ। खरानी बनेपछि मल हुन्छ र मल भएपछि त्यसपछि त्यसमा जे रोप्छ, जे हामी रोप्छौँ, त्यो चाहिँ के हुन्छ भनेदेखि एक उर्वरक भएर फलेर आउँछ। त्यसकारणले ज्ञानीहरू जसले आफू यो भौतिक साधन, यो पंचतत्व पुतला रूपी शरीर, थाहा भइसक्यो कि यो पंचतत्व पुतला रूपी शरीर हो, यो शरीर नष्ट हुन्छ,
अर्थात् यो पंच प्राकृतिक शरीर हो। यसमा रोग लाग्नु स्वाभाविक हो। यसको अन्न, यसको भोजन भनेको त्यही अन्न पानी जल फलफूल हो। र विवेकी पुरुष जसलाई विवेक छ उहाँले यो शरीरलाई चाहिने अन्नमल जल गर्नुहुन्छ र यसमा जुन यसलाई जरुरी छ, आवश्यक छ, जो यो शरीरको कुनै नोक्सानी पुर्याउँदैन, त्यस्तो खालको फल प्रयोगमा ल्याउनुहुन्छ र यो शरीर धेरै दिनसम्म कुनै आकस्मिक दुर्घटना यदि नभइदिए यो शरीर धेरै दिनसम्म यो टिकाउ हुन्छ। सद्गुरु कबीर साहबको शरीर 120 वर्षसम्म रहेको इतिहास छ। त्यस्तै हामी पनि सद्गुरु कबीर साहबले भने जस्तै कबीरा खरा बाजार में सबको मांगत खैर, न काहू से दोस्ती न काहू से बैर। जुन शरीर एक दिन नष्ट भएर जान्छ, एक दिन यो मृतक अवस्थामा सबमा परिणत भएर स्मशान घाटमा हाम्रा आफन्तहरूले लगेर चित्तामा राखेर आगो लगाइदिन्छ र डर्छन्। त्यतिखेर हामीलाई थाहा हुन्छ कि यो शरीर के थियो र यसमा हामी कति आसक्त थियौं, त्यसलाई कति सिंगारेका थियौं, अनजानमा हामी के गरेका थियौं, दुश्मनी र दोस्ती गरेका थियौं। गर्नु पर्थ्यो, हामीले सद्ज्ञानसँग प्रेम गर्नु पर्थ्यो, सत्य तथ्य भावसँग प्रेम गर्नु पर्थ्यो र यो जीवनलाई हामीले सफल गर्नु पर्थ्यो। सन्देश दिँदै म आफ्नो 2 शब्द विश्राम गर्न चाहन्छु। पुनः यही समयमा फेरि भोलि भेट्ने नै छौं। तबसम्मको बीचमा हाम्रो कार्यक्रममा साथ दिने हाम्रा प्राविधिक मित्र समीपजीलाई मुडी धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता बिएन महतो कार्यक्रमबाट बिदा लिने समय आइसकेको छ। हवस् त फेरि भोलि भेटौँला। तबसम्मको लागि साहेब बन्दगी कालिन्चोक एफएम सुन्दै गर्नुहोला।